यति बेला नेपाली चलचित्र गरौँमा पल्सर पूजा शर्माको धमाकेदार एक्सन प्रधान चलचित्र रामायणले एउटा उल्का तहल्का नै पिटेको देख्न सकिन्छ। यसको तहल्काले यस्तो भइरहेको छ, यस्तो भइरहेको छ, मार्केट तातिरहेको छ, कतिपय व्यक्तिहरूलाई फिल्म हेर्नको लागि पनि अनुमति पाएनन् भन्ने सुन्नमा आएको छ। कति ठाउँमा त टिकट पनि पाइएन भन्ने सुन्नमा आएको छ। हिजोको दिन यानि कि शनिबारको दिन यो फिल्मले कति कलेक्सन गर्यो, शुक्रबारको कलेक्सन त हामीले बताइसक्यौँ, अब शनिबार कति कलेक्सन गर्यो र आज आइतबारको दिन यो फिल्मले कति कलेक्सन गर्न सक्नेवाला छ, यसको हाइप कस्तो छ, यसले के नेपाली चलचित्रमा एउटा इतिहास रचन सफल होला, के बोरा बिस्तर बोकेर थालापति विजय साउथ इन्डियातिर भाग्नुपर्ने अवस्था होला, उनको फिल्म गोडसँग रामायणले प्रतिस्पर्धा गर्न सक्ला कि नसक्ला, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। कृपया यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरी भिडियोलाई लाइक गरी हामीलाई साथ सपोर्ट दिन सक्नुहुन्छ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा। नमस्ते सबैजनालाई। सर, तपाईँलाई म सबैभन्दा फर्स्टमा प्रश्न सोध्न चाहेँ, हाम्रो यता पल्सर र पूजा शर्माको चलचित्र रामायणले अस्ति शुक्रबारको कलेक्सन तपाईँले भनिदिनु भयो, लगभग 50 लाखको कलेक्सन गरेको जानकारी दिनुभएको थियो, हिजो शनिबारको दिन यो फिल्मले कति कमाउन सफल भयो, हामीले त अन्दाज गरेको थियौँ 1 करोड हुन्छ भनेर, तर भयो कि भएन, यस विषयमा चर्चा गरिदिनुहोस्। होइन, हामीले सोचेका थियौँ चलचित्रले 1 करोड कमाउनै पर्छ हिजोको दिनमा, होइन, तर चलचित्रले 1 करोड कमाउन नसके पनि सुखद व्यापार चाहिँ गरेको छ, सुखद व्यापार गरेको छ, कति गरेको छ है। अब हिजोको दिनमा चलचित्रले होइन बक्स अफिसमा करिब 50 लाख बराबरकै ग्रस कलेक्सन गरेको जानकारी आएको छ है। अब यसलाई पनि नराम्रो भन्न मिल्दैन है, शुक्रबार 50 लाख, शनिबार 50 लाख गरेर 2 दिनमा 1 करोड भन्दा माथि ग्रस कलेक्सन गरिसकेको छ, र आजको दिनमा पनि चलचित्रले असली धमाका देखाउने भएको छ। अनि सर, हिजोको दिन 1 करोड किन भएन, तपाईँको विचारमा के छ? यो यस्तो भयो कि अब चलचित्रको वर्ड अफ माउथ त ठिकै आएको होइन, तर यहाँ मिक्स खालको आएको छ कि, कतिले चलचित्रलाई राम्रो भनेका छन्, कतिले नराम्रो भनेका छन्, होइन, मिक्स रिभ्यू आएको कारणले गर्दाखेरि यस्तो भएको हो कि जस्तो लाग्छ मलाई, हो होइन। अनि सर, के छ यो साउथ इन्डियन फिल्मले असर पारेको होइन त? साउथ इन्डियन फिल्मले पनि असर पारेको छ, अब साउथ इन्डियन फिल्म पनि चान्सुन छैन नि त, थालापाती विजयको हो नि त, होइन, अब थालापाती विजयको फिल्मले त बक्स अफिसमा पुरै बक्स अफिस कब्जा गर्नुपर्ने खास, तर त्यति गर्न सकेनन् किन भन्दा पल्सा छन् नि त, होइन, थालापाती विजय भनेको त साउथ इन्डियाका सुपरस्टार होला, नेपालका त होइन नि त, होइन र त्यसको नेपालका त पल्सा हुने त होइन, त्यही भएर पल्सासँग भिडन्तमा परेर उनले पुरै नेपालको बक्स अफिस, पुरै नेपालको हलहरू कब्जा गर्न सकेनन्, नत्र त पुरै कल्की जस्तै खाइदिन्थे नि त, अनि कल्कीले सबै खाइदिए थियो हो कि, भन त त्यस्तै नै खाइदिन्थे, तर त्यस्तो हुन सकेन। अझै पनि अब चलचित्र रावणले बक्स अफिसमा प्रतिस्पर्धा गरेर पनि यतिको धमाका मचाउनु भनेको चान्सुन होइन है, बबाल हो यो, बबाल धमाका होइन, एकदम एकदम। अनि सर, आजको दिनमा, आज ऋषि पञ्चमीको दिन, लगभग हाफ होलिडे टाइपको दिन हो आज, के छ आजको दिनमा यो फिल्मले कति कलेक्सन गर्ला तपाईँको विचारमा? यस्तो छ कि आजको दिनमा चाहिँ 50 लाख कलेक्सन गर्न अलिक गाह्रो होला, किन भन्दा हिजोको दिनमा 1 करोड कलेक्सन गरेको भए आजको दिनमा बवाल गर्थ्यो होइन, हिजोको दिन शनिबारको दिन पनि अब चलचित्रले 1 करोड गर्न सकेन भनेपछि आजको दिनमा त लगभग 30 लाख भन्दा बढी गर्न सक्दैन कि जस्तो लाग्छ मलाई, 30 लाख भन्दा बढी गर्न सकिन्छ, गाह्रो छ, 30-40 लाख अलिक गाह्रै छ, एकदम गाह्रो छ, ठिक छ ठिक छ, कलेक्सन गरोस्, तर सर तपाईँले भन्नुभयो, तर हाइप त फेरि बवाल देखिएको छ त, होइन, हाइप पनि बवाल देखिएको छ होइन, कति ठाउँमा त, कति ठाउँमा टिकटै पाइएन भन्ने कुरा आएको छ, कति ठाउँमा होइन हेर्नै जाइएन भने, यस्तो टिकट पाइएन भन्दा नि 18 वर्षभन्दा मुनिकालाई यो चलचित्र हेर्न पाइँदैन नि त, होइन, एडल्ट मुभी हो नि त, एडल्ट सर्टिफिकेट पाएको छ यो फिल्मले होइन, त्यही भएर अब एडल्ट सर्टिफिकेट पाइसकेपछि त हलमा त छिर्न दिन्न बच्चाहरूलाई त, त्यही भएर अब ती बच्चाहरू हलमा जान पाएनन्, त्यसैले अब पल्सा अनि पूजा शर्मा अलिकति दुखित भयो ती आफ्ना फ्यानहरू हलमा फिल्म हेर्न जान नपाउँदाखेरि, अब त्यो एउटा कुरा हो होइन, तर अब यो किन सर एडल्ट सर्टिफिकेट दियो, अब धेरै काटमार छन् त सर, यस्तो फिल्मलाई अब कहाँ एडल्ट सर्टिफिकेट नदिएर त के गर्ने, भोलि हाम्रा नेपालका बच्चाहरू सबै त्यस्तै खुन खराबातिर लाग्छन् फेरि, पुरै साउथ इन्डियाको रोग लाग्छ फेरि, एकदम यस्तो बच्चाहरूलाई हेर्न दिनुहुन्न नि होइन, र तपाईँहरू पनि बच्चाहरूलाई लिएर जाँदै हुनुहुन्छ भने लिएर नजानु होला है, बच्चाहरूले बच्चालाई चाहिँ देखाउनुहुन्न, बच्चाले हेर्ने फिल्म चाहिँ हो होइन होइन। अनि सर, के अरे, अब जस्तै यता हाम्रो प्रतिस्पर्धामा अब देवी चलचित्र पनि छ नि त, देवी चलचित्रलाई के हो यो दुईटा जुन गोट फिल्म अनि त्यसपछि यो पल्सा र पूजा शर्माको रावण फिल्मले के छ ओझेलमै पारिदिएको हो त? यस्तो छ कि अब कन्टेन्टको हिसाबले हेर्ने हो भने रावण भन्दा कम चाहिँ छैन है देवी, होइन, कन्टेन्ट चाहिँ जबरजस्त छ कि, बबाल छ है, हामीले पनि हेऱ्यो, एकदमै राम्रो छ, सबै नेपालीले सपोर्ट गर्नुपर्ने फिल्म हो यो, अब तर पनि अलिकति ओझेलमा चाहिँ पऱ्यो है, पहिलो कुरा त हलवालाले नै अलिकति विश्वास नगरेका हुन् है, हलवालाहरूले नै अलिकति कम सो दियो नि त चलचित्रलाई, होइन, अब दोस्रो कुरा, अब जति पनि हलमा सो पाएको थियो दर्शकहरूले पनि खासै चासो देखाएनन् कि, होइन, त्यसैले पनि यो चलचित्रको आजदेखि त धेरै हलबाट निस्किसकेको छ, सो पनि धेरै कम भइसकेको छ, अब अलिकति गाह्रो हुने अवस्था देखेको छ, तर
चलचित्रको वडप पाउ चाहिँ बबाल छ है, वडप पाउ बबाल छ, त्यसैले पनि यो चलचित्रले लामो समयसम्म बिस्तारै बिस्तारै बक्स अफिसमा कब्जा गर्ने, बक्स अफिसमा धमाका मचाउने अनुमान लगाउन सकिन्छ। एकदमै एकदमै सर, धमाका त मचाउनै पर्यो हाम्रो नेपाली चलचित्रले होइन। अनि सर अब अन्तिममा के सन्देश दिन चाहन्छु, र अन्तिममा के भन्न चाहन्छु भन्दा तपाईँहरूले चाहिँ यी दुईवटा नेपाली चलचित्रमध्ये कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुभयो त, कुन चाहिँ चलचित्र तपाईँहरूलाई एकदमै मन पर्यो, चलचित्र रामायण मन पर्यो अथवा देवी मन पर्यो, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला, र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछौँ। तबसम्मका लागि हैव अ गुड टाइम, बाई बाई।